अहिले हामी अफ्रिकन भिलेजमा आइपुगेका छौँ, दुबई सफारी पार्कभित्रको अफ्रिकन भिलेज। यो हो अफ्रिकन भिलेज, वरिपरिको दृश्यहरू धेरै घाम लागेको भएर त्यति देख्न सकिँदैन। यो अफ्रिकन भिलेजका दृश्यहरू हुन्, तपाईँ देखिरहनु भएको छ। धेरै कुरा छ, यो कृत्रिम रुख अफ्रिकन टाइपको रुख होला सायद, हामीलाई पनि त्यति थाहा भएन। जाउँ हेरौँ एनिमलहरू, अफ्रिकन भिलेजभित्रका एनिमलहरू देखाउनेछु म तपाईँहरूलाई। त्यही एनिमलका दृश्यहरू अफ्रिकन भिलेजभित्रको नर्थ इस्ट प्लेट कहाँ के छ भन्ने कुराहरू यहाँ देखाइएको छ। यहाँको साइट रेस्टुरेन्टहरू देखेर सबै कुराहरूको जानकारी यहाँ दिएको छ। हामी रेन फरेस्टमा जाँदैछौँ, अहिले रेन फरेस्टतिर अफ्रिकन भिलेजभित्रको दृश्य। दुबई सफारी पार्क अति नै रमणीय दृश्य छ। कामको थकाइबाट दुबईमा रहनुभएका दाजुभाइहरू साथीहरू कामको थकाइबाट यहाँ रेस्ट रिल्याक्स गर्न सक्नुहुन्छ। आएर एकदम रमणीय ठाउँ बनाएको छ दुबईले, दुबई सफारी पार्क। एसिया र अफ्रिकाको अवलोकन गर्न सक्नुहुन्छ, त्यहाँका जनावरदेखि लिएर त्यहाँको वस्तुस्थितिबारे जानकारी लिन सक्नुहुन्छ। एजुकेसन कुराहरू पनि यहाँ राखिएका छन्। यहाँबाट केही कुराहरू देखिरहेका छौँ, के छ यस
ओके एउटा इन्फर्मेसन इन्फर्मेसन बोर्ड हो यो यहाँ के जनावरहरू पाइन्छ त्यस बारेमा यहाँ लेखिएको छ र यी दृश्यहरू यहाँ पिक्चरमा इलाफेन्ट इलाफेन्टको बारेमा दिएको छ जानकारी गराएको छ कहाँबाट कुन कन्ट्री र कुन महादेशबाट भन्ने कुराहरू यहाँ लेखिएको छ विस्तृत जानकारीहरू गराएको छ एसियाबाट पाउने हात्ती इलाफेन्ट र अफ्रिकाबाट पाउने इलाफेन्टहरूको बारेमा केही जानकारीहरू यहाँ पाउन सक्छौँ हामी यहाँको डिजाइन हेर्दा हामी कमन नेम चित्ता अर चितुवा जस्तै जनावर यहाँ देख्न सकिन्छ हामी चितुवा भन्छौँ अफ्रिकन भिलेजभित्रको यो रेन फरेस्ट भनेर एउटा लोकेसन बनाइएको छ अफ्रिकन भिलेजभित्रको यो रेन फरेस्ट यहाँ चराचुरुङ्गीहरू छन् र चारैतिर जालीले घेरिएको छ जाली छ र त्यही भएको कारणले यहाँ राखिएका चराहरू बाहिर निस्केर भाग्न पाउँदैन यो दृश्य हुन् रेन फरेस्टभित्रको दृश्य दुबई सफारी जूभित्रको रेन फरेस्टको दृश्य हो यु क्यान सी यो दुबई रेन फरेस्टभित्रको दृश्य हो तपाईँहरू देखिरहनु भएको यहाँ बर्ड्सहरू चराहरू धेरै पाइन्छ र चराहरू यस्तो छ कि तपाईँको टाउको माथि हेडमा देखिरहनु देख्न सक्नुहुन्छ अनेकौँ चराहरू अनेकौँ किसिमका चराहरू हामी देख्न सक्छौँ बर्डहरू दुबईको सफारी पार्कभित्र र पार्कभित्र अफ्रिकन भिलेजको पनि भित्रपट्टि एउटा रेन फरेस्ट छ त्यहाँनिर चरा चुरुङ्गीहरू विभिन्न किसिमका विभिन्न प्रजातिका चराहरू हामी देखिरहेका छौँ यहाँ सायद यिनै दृश्यहरू होला ड्रेन भइरहेको दृश्य एउटा जनावर यही कारणले लाइनको डेमो यहाँ राखिएको छ
यहाँ अफ्रिकन वाइल्ड लाइन हामी देख्न सक्छौँ. अफ्रिकन भिलेजमा दुबई सफारी पार्कको अफ्रिकन भिलेजमा वाइल्ड लाइनहरू यहाँ देखिरहेका छौँ. Hello, my friend. This an animal can eat you. In this size, yeah. But it's smaller. And it takes up to 5 men, full grown men, to carry it. Oh my god. Hippopotamus. Baby hippopotamus rehecha yaha. यहाँ मङ्की बाँदरहरू पनि हामी देख्न सक्छौँ. मङ्कीहरू पनि त्यहाँ दौडिरहेका छन्. जलगैँडा हिप्पोपोटामस राइट. हामी घुम्ने क्रममा आइपुगिसकेका छौँ. आइपुगेका छौँ यहाँ अफ्रिकन भिलेजमा छौँ. यहाँको वरिपरि हामी घुमिरहेका छौँ र तपाईँहरूलाई यी दृश्यहरू पनि देखाइरहेका छौँ. दुबई सफारी पार्कको दृश्यहरू र तपाईँहरू आफ्नै मोबाइल मार्फत, युट्युब मार्फत, युट्युब च्यानल मार्फत तपाईँले यी दृश्यहरू देख्न सक्नुहुनेछ. फेरि त्यो पनि फ्रीमा भनेदेखि म मिक्स मार्क्स इन्फो च्यानल मार्फत तपाईँहरूलाई यस्तै दुबईका भ्रमण योग्य ठाउँहरूको भ्रमण गराउनेछु युट्युब च्यानल मार्फत. भनेदेखि यहाँ हामी आज दुबईजना आएका छौँ दुबई सफारी पार्क घुम्नको लागि र छुट्टी मनाउनको लागि भनेर. र हामी छुट्टी मनाइरहँदा तपाईँहरूलाई पनि केही दृश्यहरू देखाइदिउँ भनेर यो भिडियो बनाउने प्रयास गरेका हौँ. केही पनि रहन्छ यहाँ बकुलाहरू देख्न सक्छौँ र यहाँ चराचुरुङ्गीहरू उडिरहेका हामी देख्न सक्छौँ. त्यही कुराहरू विशेष गरी चराचुरुङ्गीहरू बर्ड्सहरू यहाँ पाउँछ. यहाँनिर यो ठाउँमा यो सेक्सनमा भनौँ र हरेक सेक्सन एकवटा सेक्सनहरू छ. जस्तो कि वाइल्ड लाइन हामीले देखाइसक्यौँ. हात्ती लाफेन्टको सेक्सन देखायौँ. चितुवाको सेक्सन देखायौँ. भनेदेखि बर्ड सेक्सन हो होइन दुबई सफारी पार्कभित्र. अझै पनि कन्स्ट्रक्सन चलिरहेको छ. सम्पूर्ण रूपमा पुरा भइसकेको छैन यो सफारी पार्क. अझै यहाँ कन्स्ट्रक्सन जारी नै छ. लगभग 90% सकिएको छ र अरू कन्स्ट्रक्सन हुँदैछ यो दुबई सफारी पार्क भित्र. र यहाँबाट बाहिर देखिने दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु. यो दूर दूर आँखाले नपुग्ने वनभूमिको बिचमा एउटा जङ्गलै जङ्गल बनाएर, कृत्रिम जङ्गल बनाएर
एउटा सफारी पार्क जङ्गली जनावरहरू पशुपन्छीहरू सबै कुराहरू राखेर एउटा रमणीय स्थल र अवलोकन गर्न सक्ने स्थल र जनावरको बारेमा पशुपन्छीको बारेमा जुन ज्ञान नलेजहरू यहाँ हामी पाउन सक्छौँ नट अरबको मात्रै अफ्रिका एसिया र अरब कन्ट्रीमा पाइने जङ्गली जनावरदेखि लिएर चराचुरुङ्गीहरूको बारेमा यहाँ हामी धेरै कुराहरू धेरै ज्ञानहरू पाउन सक्छौँ यो दुबई सफारी पार्कमा र दुबई सफारी पार्क भिजिट गर्नको लागि यस्ता ट्रेनहरूले सवारी सुविधा दिने गर्दछ यी ट्रेनहरू मार्फत पुरा सफारी गर्न हामी फर्कने क्रममा छौँ आजको लागि र फर्किने क्रममा यहाँ भएको दृश्यहरू देखाइरहेका छौँ तपाईँहरूलाई यहाँका दृश्यहरू सफारी पार्क वरिपरिको र बन्दै गरेको दृश्य कन्स्ट्रक्सन हुँदै गरेका दृश्यहरू यो खेल सम्बन्धी ठाउँहरू अझै बनिरहेका छन् र यतापट्टि रहेको छ पार्किङ त्यो पार्किङको छानामा हामी देख्न सक्छौँ सोलर प्यानलहरू राखेको छ सोलर प्यानलबाट सायद लाइटिङहरूको लागि सोलर प्यानलको व्यवस्था गरेको हुनुपर्छ यिनै प्रविधिहरू पनि यहाँ देख्न सक्छौँ हामी दुबई सफारी पार्क फाइनली हामीले आजको भ्रमण आजको टुर आजको हाम्रो यो अपडेको घुमघाम सकेका छौँ सकिएको छ र यी सबै ठाउँमा हामी घुमिसकेका छौँ प्राय ठाउँहरूमा हामीले हिँडेर गएर त्यहाँको अवलोकन गरिसकेका छौँ र तपाईँहरूलाई पनि यो भिडियो मार्फत क्लिप्स बाई क्लिप्स हामी तपाईँहरूलाई देखाउनेछौँ युट्युब च्यानल मार्फत र यस्तै अरू नयाँ भिडियो र दुबईको अरू नयाँ ठाउँहरूमा घुम्नको लागि हामी जानेछौँ र ती भिडियोहरू बनाएर तपाईँलाई देखाउनेछु र ती भिडियो हेर्नको लागि तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुनेछ र बेल आइकन बटन दबाउनु पनि हुनेछ ताकि तपाईँहरूले नयाँ नयाँ भिडियो मेरो च्यानल मार्फत हेर्न सक्नुहुन्छ र तपाईँलाई भिडियो अपलोड गर्ने बित्तिकै एउटा म्यासेज आउनेछ र तपाईँहरूले सुरुमै भिडियो हेर्न सक्नुहुनेछ नेक्स्ट मेरो ट्रिप हुनेछ दुबईको दुबई फ्रेमको बारेमा यहाँ ट्याक्सी पाउनु धेरै नै गाह्रो रहेछ हामी हिँड्दै ट्याक्सीको खोजीमा छौँ आज र हामी पार्किङमा आइपुगेका छौँ केही साधनहरू घर जानको लागि केही साधनहरू मिल्छ कि भनेर केही साधनहरू लोकल बसहरू अथवा प्राइभेट ट्याक्सीहरू कार लिफ्टहरू पाउँछ कि हेरौँ यतातिर यहाँनिर र आउनलाई ट्याक्सीमा आउनलाई सजिलो छ तर जान धेरै नै गाह्रो हुने स्थिति हामीले देखेका छौँ ट्याक्सीहरू नपाउने र धेरै मानिसहरू यहाँ आउने हुनाले ट्याक्सीको चाहिँ धेरै नै समस्या रहेछ पब्लिक बस पनि छैन यहाँ अहिले रिसेन्टली ओपन भएको हुनाले ट्याक्सी